नमस्कार दर्शक तथा श्रोताहरू। दक्षिण एसियाको भाग्य, भविष्य, राजनीतिक नक्सा र नियतिमाथि नै असर पार्ने किसिमको अभिव्यक्ति आएको छ। त्यो कुनै साधारण व्यक्तिबाट आएको होइन, त्यसो भए त्यो समाचार पनि हुँदैन थियो। त्यो आएको छ राष्ट्रिय स्वयंसेवक सङ्घका अध्यक्ष मोहन भागवतबाट। दर्शकहरूलाई थाहा होला, श्रोताहरूलाई थाहा होला, राष्ट्रिय स्वयंसेवक सङ्घ भारतीय जनता पार्टीको एउटा भ्रातृ सङ्गठन हो। ठुलो पकड राख्छ, अलिकति अलिकति भनौँ धेरै नै अतिवादी रुझान छ। भारतीय जनता पार्टीको नीति निर्देश गर्ने क्षमता राख्छ राष्ट्रिय स्वयंसेवक सङ्घले। अनि भारत हामीलाई थाहै छ, एउटा आफूलाई संसारको सबैभन्दा ठुलो लोकतन्त्र, प्रजातन्त्र भनेर विश्व मञ्चहरूमा आफूलाई प्रस्तुत गर्छ। मानवाधिकारप्रति प्रतिबद्ध एउटा असंलग्न राष्ट्रको रूपमा पनि आफूलाई प्रोजेक्ट गर्ने गरेको छ अन्तर्राष्ट्रिय मञ्चहरूमा। यही संसारकै सबैभन्दा ठुलो रक्षक देशबाट यो अखण्ड भारतको अवधारणा पुनः एकपटक आएको छ। मैले भने राष्ट्रिय स्वयंसेवक सङ्घका अध्यक्ष मोहन भागवतले यो अभिव्यक्ति दिएका छन्। हरद्वारमा आयोजित एउटा कार्यक्रममा बोल्दै उनले अबको 10-15 वर्षभित्रमा अखण्ड भारतको अवधारणा पुनः साकार हुने बताएका छन्। यसभन्दा अघि रविन्द्र पुरी भन्ने एकजना सन्तले अबदेखि जुन गतिमा भारत अगाडि बढिराखेको छ, उसको उत्थान भइराखेको छ, उसको विकास भइराखेको छ, त्यस गतिलाई हेर्दा अबको 15देखि 25 वर्षभित्र अखण्ड भारत पुनः प्राप्त हुने अभिव्यक्ति दिएका थिए। उनले तथाकथित ज्योतिषीहरूलाई उद्धृत गर्दै यो अभिव्यक्ति दिएका थिए। अनि यसमा थपे मोहन भागवतले, उनी के भन्छन् भन्दाखेरि, हामी एकजुट भएर लाग्यौँ भने, कसियौँ भने 10देखि 15 वर्षभित्र अखण्ड भारत पुनः अस्तित्वमा आउनेछ भनेर मोहन भागवतले भनेका छन्। केही सञ्चार माध्यमहरूले, भारतीय सञ्चार माध्यमहरूले प्रशस्त स्थान दिएका छन्। नेपाली सञ्चार माध्यमहरूले पनि यस अभिव्यक्तिलाई, यस विवादास्पद विषयलाई स्थान दिएका छन्। यहाँहरूसँग म केही स्क्रिन सेयर गर्नेछु, केही स्क्रिनहरू सेयर गर्नेछु। यो नवभारत टाइम्समा प्रकाशित समाचार छ। मोहन भागवत 15 साल में फिर बनेगा अखंड भारत, रास्ते में जो आएंगे वह मिट जाएंगे, हरिद्वार में बोले मोहन भागवत भनेर बनेको छ। स्क्रिन शेयर गरौँ। आरएसएस प्रमुख मोहन भागवत ने कहा कि भारत लगातार प्रगति पथ पर आगे बढ़ रहा है। इसके रास्ते में जो आएंगे वह मिट जाएंगे। उन्होंने कहा कि हम अहिंसा की बात करेंगे, पर अब यो रिड बिट्विन द लाइन्स भने जस्तै भागवत ने कहा कि जो तथाकथित लोग सनातन धर्म का विरोध करते हैं, उनका भी उसमें सहयोग है। ये अखंड भारत की कंसेप्ट में यदि वह विरोध न करे तो हिंदू जागता नहीं। यस्तै यस्तै अभिव्यक्ति छन्। यसै गरी म अन्नपूर्ण पोस्टमा प्रकाशित समाचारतर्फ पनि ध्यान आकृष्ट गर्छु। भारत 15 वर्षभित्र अखण्ड बन्ने आरएसएस प्रमुखको घोषणा, नेपाल समेत पर्ने अखण्ड भारत अवधारणा के हो भनेर अब एउटा समाचार छ। यो स्क्रिन सेयर गरौँ।
कस्तो नक्सा रहेछ उनीहरूको। मैले अघि नै भनिहालेँ, दक्षिण एसियाका नेपाल जस्ता देशहरूको पनि अस्तित्व नस्वीकार्ने, त्यसै गरेर तिब्बत पनि हाम्रै हो भन्ने, बर्मा ब्रह्मदेश, ब्रह्माको देश भन्छन्, अनि यसै गरी अफगानिस्तानको अस्तित्व पनि नस्वीकार्ने एउटा अतिवादी अवधारणा हो यो अखण्ड भारतको अवधारणा। यो जुन भारतीय उपमहाद्वीप भन्छौँ नि, दि इन्डियन सब कन्टिनेन्ट, त्यो सब कन्टिनेन्टलाई नै अचम्मको कुरा यो राष्ट्रिय स्वयंसेवक सङ्घ अखण्ड भारत हो भन्छ, भारत राष्ट्र हो भन्छ। यो चाहिँ स्वाभाविक छ। नेपाल जस्ता देश, बर्मा, तिब्बतलाई स्वीकार हुने कुरा भएन। अब यो पाकिस्तान 1947 पछि अस्तित्वमा आयो, त्यसपछि बङ्गलादेश पनि बन्यो। अब उनीहरूलाई पनि स्वीकार्य अवधारणा हो जस्तो लाग्दैन, तर यो पटक पटक आउँछ यो अवधारणा। भारतीय जनता पार्टी एउटा नवफासीवादी चरित्रको राजनीतिक दल मानिँदैछ। आरएसएस त्यस्तै चरित्रको सङ्गठन मानिन्छ। यसलाई जर्मनीको नात्सी पार्टीसँग पनि तुलना गरिन्छ। विचारहरू मिल्छ भनिन्छ। साना देशहरूको अस्तित्व स्वीकार्न भारतलाई, आधुनिक इन्डियालाई अहिले पनि गाह्रो पर्छ। हरेक दिन साक्षी छ यसको। नेपाल जस्ता देशहरूले यो विस्तारवादी चरित्रवाला भारतको अन्याय, अत्याचार दिनहुँ खेपिरहेका छन्। यो सीमाञ्चलमा हरेक दिन देखिन्छ। किसानले खेती गरिराखेको छ, नेपालको भूमि हो वर्षौँदेखि भनेर मैले भोग चलन गरेर आएको छु। मेरो लाल पूर्जा छ भन्छ। मेरा पिता पुर्खाले पनि खेती गरेका हुन् भन्छ। खेती गरिराखेको हुन्छ। एक हुल किसान आउँछन् भारततिरबाट अनि कब्जा गर्छन्। अनि यसमा सीमा सशस्त्र बल भन्ने अर्धसैनिक बल छ, यसको समर्थन रहन्छ। यसरी नेपाली भूमि कब्जा गरिन्छ। यो नियमित हुने गरेको छ। अनि नेपाली किसानले खालि मालपोत मात्रै तिर्न पाउँछ, राज्यलाई खेती गर्न पाउँदैन। यसै गरेर सीमामा हरेक दिन नेपालीहरूमाथि यो सीमा सशस्त्र बलका जवानहरूले हरेक दिन जसो अन्याय गर्ने, अत्याचार गर्ने, पिट्ने, गोली हान्ने किसिमका घटनाहरू घटिरहन्छन्। जस्तै जयसिंह धामी प्रकरण छ, हालसालै महाकालीमा ट्विन तर्दै गर्दा उनी अब सीमा जुन भारतीय सैनिक, अर्धसैनिक बलका जवानहरूले ट्विन काटिदिँदाखेरि महाकालीमा खसेर बेपत्ता भएको घटना छ। त्यसै गरी कञ्चनपुरमा भारतीय अतिक्रमणको विरोध गर्दाखेरि गोविन्द गौतम शहीद हुनु परेको घटना छ। यस्ता थुप्रै घटनाहरू छन्। हामी हरेक दिन यो भारत यस्तो लाग्छ आफ्नो सीमाबाट, विशाल भारत आफ्नो वर्तमान सीमाबाट सन्तुष्ट छैन। उसलाई कता कता यस्तो पनि लाग्छ चीनतर्फबाट जुन सीमा अतिक्रमण भइराखेको छ, सोर थ्रोट अलि घाँटीले दुःख दियो। यो चीनतर्फबाट भारतमा जुन किसिमको सीमा अतिक्रमण भइराखेको छ नि, त्यो अतिक्रमणको बदला नेपाल जस्ता देशहरूको, साना कमजोर देशहरूको सीमा मिचेर जुन क्षति भइराखेको छ, चीनले अतिक्रमण गर्दा भारतीय भूभागको क्षति भइराखेको छ, त्यो क्षतिपूर्ति गर्नको लागि पनि ऊ निरन्तर नेपालमा अघि बढ्न चाहन्छ, नेपालको सीमा अतिक्रमण गर्न चाहन्छ जस्तो देखिन्छ। कस्तो यो मैले पढेको यो चक्रवर्ती सम्राटहरूले, ठुला ठुला सम्राटहरूले के गर्थे रे भन्दाखेरि राजसूय यज्ञ गर्ने रे, अश्वमेध यज्ञ गर्ने रे।
अनि घोडा छोडिदिन्थे अरे उनीहरूले। श्यामकर्ण घोडा भन्छन्, विशेष जातिको घोडा छोडिदिन्थे अरे। अनि त्यो घोडा छोडिदिएपछि त्यो घोडा जुन जुन देशमा जान्छ त्यो देशको राजाले, राजकुमारले कि त ती सम्राट, चक्रवर्ती सम्राटको अधीनस्थता स्वीकार गर्नु पर्यो, होइन भने लड्नु पर्यो उनीसँग भन्ने त्यस्तो किसिमको कन्सेप्ट नेपालको सीमाञ्चलमा, नेपालको सोभरिन स्पेसमा अहिले पनि दिनका दिन हामीहरूले यो अनुभव गरिराखेका छौँ। यो एउटा विश्वको अनेकानेक मञ्चहरूमा, विश्वका अनेकानेक मञ्चहरूमा आफूलाई संसारको सबैभन्दा ठुलो लोकतन्त्र, प्रजातन्त्र, मानवाधिकारको रक्षक भनी चिनाउने देश भारतलाई अवश्य पनि यो शोभनीय विषय हो जस्तो लाग्दैन। यस विषयमा यो जुन अखण्ड भारतको अवधारणा सम्बन्धमा भारत आफैमा पनि, भारतभित्रै पनि प्रशस्तै मतभेदहरू छन्। नेपाल जस्ता देशहरूले त त्यो स्वीकार्दैनन्। हामी अनादिकालदेखि अस्तित्वमा छौँ। सभ्यताको घामको पहिलो झुल्को यहीँको हिमालबाट संसारमा देखिएको हो। घाम झुल्किएको, सभ्यताको घाम झुल्किएको शिव पार्वतीको देश, अनेकानेक सन्त महन्त योगीहरूको देश, यतिहरूको देश, आध्यात्मिक व्यक्तित्वहरूको देश, ऋषि मुनिहरूको देश हो यो। तपोभूमि हो यो, भावभूमि, जन्मभूमि हो भन्छौँ हामीहरूलाई त यो अवधारणा स्वीकार्य छँदै छैन। भारतभित्रै पनि यो जसलाई होरी पास्ट भन्छन् नि, त्यो एउटा फिगमेन्ट अफ इमेजिनेसन जस्तो लाग्ने अवधारणा अब कतिलाई स्वीकार हुन्छ। एउटा कुरा के पनि बिर्सिनु हुँदैन भने भारत पनि प्रिन्सली स्टेट्सहरू मिलेर बनेको हो। आधुनिक जुन इन्डिया छ त्यो यो ब्रिटिसहरूले निर्माण गरिदिएको एउटा भूभाग हो भन्नेहरू पनि छन्। अब यस्तो जुन एउटा अतिवादी सोच, साना देशहरूको अस्तित्व नस्वीकार्ने किसिमको सोच लिएर राष्ट्रिय स्वयंसेवक सङ्घका अध्यक्ष जसरी प्रकट भएका छन्, त्यो साना देशहरूको लागि आपत्तिजनक विषय हो। भारतले अलिकति सोल सर्चिङ गर्नुपर्छ जस्तो लाग्छ, साना देशहरूको अस्तित्व स्वीकार्दै। किनभने देशहरू खुम्चिन्छन्, देशहरू ठुला हुन्छन्, उत्कर्षमा हुँदा ठुला हुन्छन्। नेपाल पनि सुगौली सन्धिपछि हामीले 2/3 भूभाग गुमाएर यो क्षेत्रफलमा सीमित छौँ। कुनै बेला नेपालको सीमा पनि ठुलो थियो, नेपाल पनि अखण्ड नेपाल थियो। कतिपय भूभागहरू अहिले भारतमा पर्छन्। हामी खुम्चिएर, कमजोर भएर, अस्तित्व स्वीकार गरेर आफ्ना बाध्यताहरूका साथ बाँचिरहेका छौँ। यो भावना, यो परिस्थितिलाई थप धमिल्याउन नखोज्नु नै इन्डिया, खास गरी उसका यो भारतीय जनता पार्टी र राष्ट्रिय स्वयंसेवक सङ्घ को मात्रै होइन, समग्र भारतको पनि राष्ट्रिय हितमा हुन्छ जस्तो लाग्छ। यति भन्दै आजको यो दक्षिण एसियालाई नै सम्पूर्ण रूपमा तरङ्गित गर्ने किसिमको जुन अभिव्यक्ति आएको छ त्यस सम्बन्धमा अलि लामै भए पनि टिप्पणी गर्दै सफ्ट टकको आजको अङ्कबाट बिदा माग्ने अनुमति चाहन्छु। कार्यक्रम सुनिदिनुहोस्, हेरिदिनुहोस्, प्रतिक्रिया व्यक्त गरिदिनुहोस्। अनि यहाँहरूको साथ सहयोग प्राप्त भइराख्यो भने यो नागरिक पत्रकारितालाई अगाडि बढाउन पनि निश्चित रूपमा सहयोग पुग्नेछ। कार्यक्रम सुनिदिनु भएकोमा, हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।